Hello beautiful people, welcome back. आजको भिडियोमा चाहिँ म तपाईहरुलाई यो आई मेकअप लुक लिएर आएको छु अनि यो लुक चाहिँ मैले क्रिएट गरेको हो डेजर्ट डस्क प्यालेट र मोर्फीको ज्याक्लिन हिल प्यालेटबाट। ओके, यो लुक मैले कसरी क्रिएट गरे भनेर आज तपाईहरुसँग शेयर गर्दै छु। आई होप यु लाइक दिस भिडियो। तपाईहरुलाई यो भिडियो राम्रो लाग्यो भने डोन्ट फर्गेट टु गिभ अ बिग thumbs up and don't forget to subscribe my channel down below. Okay, let's get into the video. First ma eyelid prime गर्छु कन्सिलरले, अनि कन्सिलर चाहिँ नर्सबाट हो। यो चाहिँ धेरै सजिलो र धेरै इजी आई लुक छ आजको लुक चाहिँ। त्यसपछि म लिन्छु यो जोई भएको 227 ब्रस हो, ग्रीन सेड लिन्छु। ग्रीन सेडले म ग्रीन सेड चाहिँ म आफ्नो क्रिजमा लगाउँछु। क्रिज ब्लेन्ड गरिसकेपछि चाहिँ भएको अलिकति यहाँ रहेको प्रोडक्टहरुलाई यसरी झार्ने, त्यसपछि बफ गर्ने यहाँ यो माथिकोलाई। यो स्टेप सक्यो। यो स्टेप पछि हामी जोई भाकै 230 ब्रस लिन्छौं अनि यो प्यालेटबाट यो सेड लिन्छौं। यो सेड लिएर हामी फेरि यही माथि क्रिजमै ब्लेन्ड गर्छौं। यो स्टेप पछाडी हामी कट क्रिज गर्छौं। कट क्रिजको लागि अघिकै कन्सिलर र कन्सिलर ब्रस लिन्छौं। त्यसपछि यहाँबाट हामी लिन्छौं अलिकति। कट क्रिज गर्न चाहिँ अलिकति गाह्रो छ, एकदम केयरफुल भएर गर्नुपर्ने हुन्छ। अब म कट क्रिज गर्छु। कट क्रिज गर्नको लागि चाहिँ यसरी गर्ने। पहिला इनर कोरमा थोरै प्रोडक्ट राख्ने, त्यसपछि माथि हेर्ने। यहाँसम्म जहाँसम्म माथि टच हुन्छ त्यो हाम्रो क्रिज लाइन हुन्छ। त्यही अनुसार हामी कन्सिलरले यसरी लैजान्छौँ। जुन मैले यो सके कट क्रिज, यसमा म यो रेट्रोग्रेड भन्ने सेड लिन्छु। यो स्टेप सकिएपछि चाहिँ यस्तो देखिन्छ। यसपछि चाहिँ म विङ्ड निकाल्छु। विङ्ड पनि म कन्सिलरले नै क्लिन गरेर बनाउँछु यसरी। यो विङ्डमा फेरि यही प्यालेटबाट सफ्रोन सेड लिन्छौं। सफ्रोन सेडले विङ्डमा लगाउँछौं हामी।
बन्यो। अब हामी यसलाई क्लिन गर्छौँ। क्लिन गर्न पनि कन्सिलरले नै हामी क्लिन गर्छौँ। त्यसको लागि पनि एकदम थोरै कन्सिलरले नै हाम्रो विङ्ड पनि बनियो। अब लोवर ल्यास लाइनलाई पनि थोरै यही सफ्रन सेडले फल्सेस चाहिँ म अफ क्यामेरा लगाउँछु किनभने यसले अलिक टाइम लिन्छ। सो आई विल बी ब्याक। ओके, मैले फल्सेस एड गरिसकेँ। दिस इज द फाइनल लुक। अब हामी लगाउँछौँ हाइलाइटर लिन्छु अनि ब्रा बोनमा ओके, यो हाम्रो फाइनल लुक। आई होप तपाईहरुलाई यो भिडियो राम्रो लाग्यो होला। राम्रो लाग्यो भने लाइक गरिदिनु होला। धेरै नै राम्रो लाग्यो शेयर गरिदिनु होला। अनि मेरो अरू भिडियोहरू म डिस्क्रिप्सन बक्समा राखिदिन्छु, त्यो भिडियोहरूलाई पनि चेक गर्नु होला। म मेरो सोसियल मिडियाको लिङ्क पनि डिस्क्रिप्सन बक्समा छोडिदिन्छु, त्यो पनि चेक गर्नु होला। त्यहाँ पनि गएर मलाई फलो गरिदिनु होला। एन्ड या दिस मच। आजको भिडियोमा चाहिँ यति नै। म फेरि पनि चाँडै नै राम्रो र अर्को राम्रो नयाँ भिडियो लिएर चाँडै नै आउनेछु। त्यतिन्जेलको लागि बाई।